साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई कम्प्युटरका 5 वटा एकदमै धेरै इम्पोर्टेन्ट सर्टकट किजहरुको बारेमा बताउन गइरहेको छु जुन तपाईले जान्नै पर्ने हुन्छ यदि तपाई एक कम्प्युटर युजर्स हुनुहुन्छ भने। त्यसैले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नु होला। लेट्स बिगिन द भिडियो। नम्बर 1 Ctrl+Shift+N। साथीहरु तपाईहरु कुनै नयाँ फोल्डर बनाउँदाखेरि के गर्नुहुन्छ? राइट क्लिक गरेर नयाँ फोल्डर बनाउनुहुन्छ र साथीहरु अबदेखि तपाईहरुले यो कामबाट छुटकारा पाउनुहुनेछ र डेफिनेटली अबदेखि तपाईहरुले यो काम नगर्नु होला। साथीहरु तपाईहरुले Ctrl+Shift+N प्रेस गरेर तपाईहरुले कुनै पनि नयाँ फोल्डर बनाउन सक्नुहुन्छ। नम्बर 2 Alt+Tab। साथीहरु मानौ तपाईहरुले धेरै प्रोग्राम ओपन गर्नु भएको छ र साथीहरु अब तपाईहरु एउटा प्रोग्रामबाट अर्को प्रोग्राममा शिफ्ट हुन चाहनुहुन्छ र तपाईहरुले मैले के प्रोग्राम ओपन गरेको छु भनेर पनि हेर्न चाहनुहुन्छ भने तपाईले यस सर्टकट कीलाई युज गर्न सक्नुहुन्छ। त्यसलागि तपाईहरुले साथीहरु किबोर्डबाट Alt+Tab प्रेस गर्नु होला। त्यसपछि तपाईहरुले एउटा प्रोग्रामबाट अर्को प्रोग्राममा शिफ्ट हुन सक्नुहुन्छ र तपाईहरुले कुन प्रोग्राम ओपन गर्नु भएको छ भनेर पनि हेर्न सक्नुहुन्छ। नम्बर 3 Windows+D अथवा Windows+M। साथीहरु मानौ तपाईहरुले धेरै प्रोग्रामहरु ओपन गर्नु भएको छ। अब तपाईहरुले ती सबै प्रोग्रामलाई मिनिमाइज गर्न के गर्नुहुन्छ? एक-एकवटा प्रोग्राममा गएर मिनिमाइज गर्नुहुन्छ र साथीहरु अबदेखि तपाईहरुले यो काम नगर्नु होला। साथीहरु तपाईहरुले Windows D अथवा Windows M लाई प्रेस गरेर सबै प्रोग्रामलाई एकैचोटी मिनिमाइज गर्न सक्नुहुन्छ र म्याक्सिमाइज गर्नको लागि फेरि तपाईहरुले Windows+D प्रेस गर्नु होला। साथीहरु यदि तपाईहरुले बिना वाइफाई पासवर्ड नै वाइफाई कनेक्ट गर्न चाहनुहुन्छ भने यस भिडियोको लास्ट पार्ट चेक आउट गर्न नभुल्नु होला। नम्बर 4 Ctrl+A। साथीहरु मानौ एउटा फोल्डरमा धेरै फाइल्सहरु छन्। अब तपाईले ती सबै फाइल्सहरुलाई सिलेक्ट गर्न के गर्नुहुन्छ? धेरै जसो कम्प्युटर एक्सपर्टहरुले त पक्कै पनि सर्टकट की युज गर्नुहुन्छ तर धेरै जसो युजर्सहरुले माउसको युज गर्नुहुन्छ। साथीहरु तपाईहरुले Ctrl+A लाई प्रेस गरेर तपाईहरुले सबै फाइल्सहरुलाई एकैचोटी सिलेक्ट गर्न सक्नुहुन्छ र साथीहरु तपाईहरुले केही फाइल्सलाई सिलेक्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले कन्ट्रोल बटनलाई प्रेस गरेर सिलेक्ट गर्नु होला। नम्बर 5 Ctrl+Alt+Delete। साथीहरु तपाईहरुले सर्टकट कीलाई युज गरेर तपाईहरुले आफ्नो कम्प्युटरलाई लक गर्न सक्नुहुन्छ, आफ्नो कम्प्युटरको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ र टास्क म्यानेजरलाई ओपन गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले यी सर्टकट कीज मध्ये कुन सर्टकट की युज गर्दै आउनु भएको छ तल कमेन्ट बक्समा शेयर गर्नु होला र साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नु होला।